नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी सत्तारूढ नेकपाको विवादका बारेमा अलि बढी केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। पार्टी आज फुट्ने कि भोलि फुट्ने भन्ने अवस्थाबाट गुज्रिरहेको नेकपाको सचिवालय बैठक मङ्गलबार समेत बसेको छ। यसअघि नेकपाका दुईजना अध्यक्षहरूले एकले अर्कोलाई आरोप लगाउँदै सचिवालय बैठकमा पेश गरेको आरोप प्रत्यारोपको प्रतिवेदनमाथि मङ्गलबारबाट छलफल समेत सुरु भएको छ। नेकपा अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्ताव फिर्ता नभएसम्म कुनै पनि कमिटीमा छलफल नहुने अडानका बीचमा प्रधानमन्त्री ओली अन्ततः यस अघिको सचिवालय बैठकमा सहभागी भएर लिखित जवाफ दिने प्रतिबद्धता व्यक्त गरेका थिए। अघिल्लो साता बसेको सचिवालयको बैठकमा प्रधानमन्त्री ओलीले समेत प्रचण्डले पेश गरेको प्रस्तावको लिखित रूपमा जवाफ दिएका थिए। दुवै अध्यक्षले पेश गरेको प्रतिवेदन फिर्ता लिएर संयुक्त प्रतिवेदन बनाउने विषयमा समेत प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले यस बीचमा प्रयास गरेको भए पनि त्यो असफल भएपछि मङ्गलबारको सचिवालय बैठकमा नेकपाका दुईजना अध्यक्षले पेश गरेको प्रतिवेदनमाथि छलफल सुरु भएको हो। मङ्गलबार छलफल नसकिएपछि बुधबार फेरि सचिवालयको बैठक बोलाइएको छ, जुन बैठकमा प्रधानमन्त्री ओली र नेकपाका अर्का अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्तावका बारेमा छलफल हुनेछ। प्रचण्डले पेश गरेको प्रतिवेदनमा प्रधानमन्त्री ओलीले सरकार सञ्चालन राम्रोसँग गर्न नसकेको, गुटगत स्वार्थमा मात्रै अल्मलिएको, पार्टीको निर्देशनको व्यवस्था गरेको, सरकार सञ्चालनमा एकलौटी रूपमा अघि बढेको लगायतका आरोप लगाइएको छ। प्रचण्डले लगाएको आरोपमा प्रधानमन्त्री ओलीले भ्रष्टहरूको समेत संरक्षण गरेको जस्ता गम्भीर विषय समेटिएको छ। आरोप लगाउँदै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट हट्नुपर्ने समेत उल्लेख गरेका छन्। प्रचण्डले लगाएको आरोप उनी एक्लैले लगाएका भने होइनन्। वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालहरूको समेत एउटै स्वर रहेको छ। त्यसको जवाफ दिँदै प्रधानमन्त्री ओलीले प्रचण्डमाथि समेत गम्भीर आरोप लगाएका छन्। ती दुवै प्रतिवेदनमाथि मङ्गलबारबाट छलफल सुरु भएको हो। के भयो मङ्गलबारको छलफलमा? करेन्ट न्युजको पहिलो खण्डमा नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको यो भनाइ हेरौँ। आज पार्टीको सचिवालयको बैठकमा पार्टीको सङ्कट समाधानका सन्दर्भमा प्रस्तुत दुई प्रस्तावहरू, अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको प्रस्ताव र अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको प्रस्तावमाथि छलफल सुरुवात भएको छ। छलफल सकिएको छैन। छलफल बैठकमा औपचारिक रूपमा अगाडि बढाउने कार्यका साथसाथै अनौपचारिक छलफल अन्तर्क्रियाको क्रम पनि अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने बैठकले ठानेको छ। त्यस अन्तर्गत नेताहरूको बीचमा अनौपचारिक छलफल अन्तर्क्रिया र संवादका प्रक्रियाहरू पनि अगाडि बढाइनेछ र साथसाथै बैठकमा औपचारिक छलफलको प्रक्रिया पनि अगाडि बढाइनेछ, जस अनुसार औपचारिक बैठक भोलि 1 बजे फेरि बस्नेछ। छलफल प्रारम्भ भएको छ। त्यसमा कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले मूलतः आफ्नो धारणाहरू राख्नु भएको छ र त्यसपछि अरू कमरेडहरूले पनि सामान्य टिप्पणी गर्नुभएको छ। अझ प्रस्ताव र त्यो प्रस्ताव साथसाथै पार्टीको सङ्कटको चुरो कारण र त्यसको समाधान वा निकासका बारेमा सबै कमरेडहरूले विषयमा केन्द्रित भएर गम्भीर छलफल गर्ने काम बाँकी नै छ। बैठकमा छलफल भइसकेपछि नै निस्कने निष्कर्ष हो। अहिले नै त्यसबारेमा कुनै निष्कर्ष निकाल्ने बेला भइसकेको छैन। पार्टी एकताको रक्षा गर्दै पार्टीमा देखा परेका समस्याहरूको कारणहरूको पहिचान गर्दै पार्टीको समस्या समाधान गर्ने दिशातिर जाने गरी छलफल अगाडि बढाउने हाम्रो प्रयत्न छ। त्यस सिलसिलामा बैठकमा र अनौपचारिक रूपमा भएका छलफलहरूले नै एउटा निष्कर्षको दिशातिर अगाडि बढाउन प्रयत्न गर्दैछन्। मूलतः बैठकमा हुने छलफलहरूले नै एउटा निष्कर्ष प्रदान गर्नेछ। हाम्रो पार्टीको पनि व्यक्तिगत रूपमा पनि हाम्रो प्रश्नै छ। प्रतिगामी शक्तिहरूले नेपालमा फेरि
प्रतिगमनको सफलता प्राप्त गर्ने नसोचे हुन्छ। निश्चित रूपमा लोकतान्त्रिक अभ्यासका क्रममा लोकतन्त्रलाई सुदृढ गर्ने क्रममा केही कमी कमजोरी भएका छन् भने त्यसको समीक्षा गरेर हामी अगाडि बढ्छौँ। तर जनताद्वारा विस्थापित शक्तिहरूले फेरि पुनर्स्थापित गर्ने कुनै सोच नबनाए हुन्छ। सचिवालय बैठकमा मंगलबारबाट नेकपाका अध्यक्षहरूले पेश गरेको प्रतिवेदनमाथि छलफल सुरु भए पनि दुई अध्यक्षको सहमतिमै संयुक्त प्रस्ताव बनाउने विषयमा छलफल गर्न भन्दै बुधबारसम्मका लागि बैठक भने स्थगित गरिएको छ। मंगलबारकै सचिवालय बैठकमा समेत नेकपाका दुईजना अध्यक्षहरूको संयुक्त प्रस्ताव ल्याउने विषयमा पहल भएको थियो, जुन सफल भने हुन सकेन। संयुक्त प्रस्ताव सफल हुन नसकेपछि दुईजना अध्यक्षले पेश गरेको प्रतिवेदनमा छलफल सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयमा पेश गरेको जवाफी प्रतिवेदनमा अध्यक्ष प्रचण्डले नेकपा अनौपचारिक रूपमा विभाजन गरिसकेको दावी समेत गरेका छन्। ओलीको प्रतिवेदनमा प्रचण्डले तत्कालीन माओवादी लडाकुको पैसामा समेत भ्रष्टाचार गरेको विषय छानबिन गर्ने संकेत समेत गरेका थिए। ओलीकै प्रतिवेदनमा प्रचण्डमाथि मानव अधिकार हननको विषयमा समेत अन्तर्राष्ट्रिय निकायहरूले चासो देखाइरहेको र त्यसमा समेत छानबिन हुन सक्ने आशय व्यक्त गरिएको छ। अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्तावलाई आरोप पत्र भन्दै खारेज गर्ने घोषणा गरेका प्रधानमन्त्री ओलीले अन्ततः प्रचण्डले पेश गरेको प्रस्तावको जवाफ दिनुपर्ने अवस्थामा पुगेका छन्। अब दुवै अध्यक्षको प्रतिवेदन बिहिबार बस्ने स्थायी कमिटी र 25 गते बस्ने केन्द्रीय कमिटीमा समेत छलफल हुनेछ। यसरी छलफल सुरु भएपछि अब नेकपाको बाटो के हुने भन्ने विषयमा समेत फरक दृष्टिकोण देखिएको छ। के हुन्छ नेकपाको अबको बाटो? करेन्ट न्युजको अबको खण्डमा यो भनाइ हेरौँ। बहस गर्ने कुरालाई हामी अन्यथा मान्दैनौँ र त्यो बहस नोटको रूपमा मैले बुझेको छु। अब कतिपय त्यसलाई आरोप पत्र भन्नुभएको छ, कतिपय चाहिँ चार्जसिटको रूपमा भएको हुँदाखेरि सँगै बस्न नसक्ने स्थिति हुन्छ, यो पास भयो भने त भन्ने कुरा नि गर्नुभएको छ। तर मैले आलोचना आत्मालोचनाको श्रृङ्खला हुन्छ नि त पार्टीभित्र, त्यस कारणले त्यही प्रणालीको लिखित अभिव्यक्तिको रूपमा मैले त्यसलाई बुझेको छु। तर अब यो प्रश्न उठ्छ कि उहाँहरूले आफै एकअर्काप्रति चाहिँ अविश्वास प्रकट गरेर जाने हो भने यो नेकपा सम्हाल्छ कसले? कि त उहाँहरूले हामीले हाम्रो चरणमा यदि काम गरेर सक्यौँ, क्रमशः चाहिँ अब दोस्रो पुस्ता तेस्रो पुस्ता अथवा चाहिँ एउटा टिम अहिले पुस्ता भनेर कसैले टिको लाएर पनि मान्ने स्थिति छैन र उहाँहरूलाई त सम्हाल्न गाह्रो भएको छ भने अर्को कोही पुस्ताको व्यक्तिले टक्क टिपेर पनि सम्भव छैन। एउटा प्रक्रिया कोर्स पुरा गरेर, कि त अधिवेशनको कोर्स कि चाहिँ टिमलाई हस्तान्तरण गरेर टिममा प्रतिस्पर्धा गराएर त्यसमध्येको अलिकति सापेक्षित रूपमा श्रेष्ठ सम्हाल्न सक्ने व्यक्तिलाई सहारेर पुस्ता हस्तान्तरण हुन्छ कि त्यसरी सम्हाल्नेतिर जानु पर्यो कि आफूले सम्हाल्नु पर्यो। त्यस कारणले उहाँहरूसित हाम्रो भेटघाट पनि भइरहेको छ। यो बहस छलफललाई अलिक स्वच्छ बनाऊँ, मैत्रीपूर्ण बनाऊँ, विगतका कुराहरूतिर नफर्क्यौँ। जुन बिन्दुदेखि हामीले पार्टी एकता गऱ्यौँ त्यो बिन्दुदेखिका बहसका विषय बनाउँ। त्योभन्दा पहिलोको विषयलाई तन्काउने भनेदेखि त त्यो क्लोजिङ गरेर हामी अगाडि बढिसक्यौँ नि। त्यस कारण त्यो पहिलेका विषयतिर भन्दा पनि यो बिचमा भएका कुराहरू कहाँ कता के मिलेन हामी छलफल चलाउँ भनेर उहाँहरूलाई भनेका छौँ। अब उहाँहरू कम्पेरिटिभली समकालीन यो अवधिको सापेक्षित रूपमा चाहिँ सक्ने भएर अध्यक्ष हुनुभयो। यसको अर्थ यो होइन कि अरू कोही पनि पार्टीमा नेताहरू छैनन्, हामी मात्रै हौँ र हामीले मात्रै पार्टी सञ्चालन गरेर आएका हौँ, हामीले मात्रै बनाएका हौँ। अझ ठोस र मूर्त रूपमा भन्दा मैले मात्रै गरेको हुँ, अरू कसैको केही भूमिका छैन भन्ने कुरालाई हाम्रो दार्शनिक भाषामा व्यक्तिवाद भन्छ, अहङ्कारवाद भन्छ। त्यसकारण व्यक्तिवाद र अहङ्कारवादले कम्युनिस्ट पार्टीको सामूहिकताको केन्द्रीकृत अभिव्यक्तिको विन्यास हुन सक्दैन। त्यसले चाहिँ कहीँ न कहीँ पार्टीलाई झन् एउटा गलत दिशातिर लिएर जान्छ। त्यसकारणले अहिले पनि समूहमा समस्या प्रस्तुत गर्ने र समूहमा साथीहरूका तर्कहरूमा, छलफलहरूमा, बहसहरूमा समस्याको समाधान खोज्ने, यो कुरा कि मान कि चाहिँ मान्ने भन्नेतिर गइयो भनेदेखि व्यक्तिवादै हो त्यो। त्यस कारणले मलाई यो लाग्छ, तपाईँलाई के लाग्छ, तपाईँ कुरा नि राख्नुहोस्, तपाईँ कुरा नि राख्नुहोस् भन्ने छलफल गर्ने, साथीहरू सुझाव लिने, त्यसै गरेका साथीहरू पनि धारणा बुझ्ने अनि त्यो धारणाका आधारमा
निर्णय गरियो भनेदेखि त्यो चाहिँ पार्टीभित्रको आन्तरिक लोकतन्त्रको सुन्दर अभिव्यक्ति हुन्छ। सत्तारूढ नेकपाको विवाद छरपष्ट भएको 7 महिनाभन्दा बढी समय भइसक्यो। गत चैतमा नेकपाभित्रको विवाद सबैले देखिने गरी सतहमा आएको थियो। विवादको चक्र नै चलेको नेकपामा कुनै समय विवाद साम्य भएको जस्तो समेत देखिएको भए पनि अहिले भने विवाद फेरि उत्कर्षमा पुगेको छ। यसअघि गत साउनमा बसेको स्थायी कमिटी बैठकले नै नेकपाको एकता गम्भीर सङ्कटमा पुगेको निष्कर्ष निकालेको थियो। तर विवाद समाधानका लागि कार्यदल गठन गरेर कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने सहमतिपछि भने नेकपा विवाद केही मत्थर भएको जस्तो देखिन्थ्यो। मन्त्रीमण्डल हेरफेर गर्ने, प्रदेशका मुख्यमन्त्रीहरू समेत हेरफेर गर्ने र नेतृत्वको कार्य विभाजनमा समेत थप स्पष्टता सहित पार्टीको जिम्मा अध्यक्ष प्रचण्डलाई दिने र सरकारको काम पार्टीसँगको समन्वयमा हुने निर्णय समेत भएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको निर्णयभन्दा पनि एक्लै हिँड्न थालेको भन्दै अध्यक्ष प्रचण्ड समूहले असन्तुष्टि व्यक्त गरिरहेको थियो। पार्टीभित्रको असन्तुष्टिले नेकपा फेरि एकपटक विभाजनको संघारमा पुगेको आशंका समेत देखिएको छ। पार्टीको सचिवालयमा रहेका बहुमत नेताहरूले प्रधानमन्त्रीको कार्यशैलीका कारण पार्टी समेत बदनाम हुने अवस्थामा पुगेको र सरकार समेत अलोकप्रिय बनेको आरोप लगाइरहेका छन्। यस्तोमा शीर्ष नेताहरूकै बीचमा विवाद घुमिरहेको छ। यस बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले समेत नेकपा विवाद समाधानका लागि भूमिका खेलेको भए पनि विवाद साम्य हुन सकेको छैन। करेन्ट न्युजमा एकैछिन विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्रको पछिल्लो समय देखेको विवादमा अलि बढी केन्द्रित भएर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। पार्टीभित्रको असन्तुष्टिले नेकपा फेरि एकपटक विभाजनको संघारमा पुगेको आशंका समेत देखिएको छ। पार्टीको सचिवालयमा रहेका बहुमत नेताहरूले प्रधानमन्त्रीको कार्यशैलीका कारण पार्टी समेत बदनाम हुने अवस्थामा पुगेको र सरकार समेत अलोकप्रिय बनेको आरोप लगाइरहेका छन्। यस्तोमा विवाद नेकपाको शीर्ष नेताहरूकै बीचमा घुमिरहेको छ। यसबीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले समेत नेकपा विवाद समाधानमा भूमिका खेलेको भए पनि विवाद साम्य हुन सकेको छैन। यस्तोमा नेपालमा विदेशीहरूको चासो समेत बढिरहेको छ। यसै महिनामा मात्रै पनि नेपालमा भारतीय र चिनिया उच्च अधिकारीको भ्रमण भइसकेको छ। नेकपा विवाद उत्कर्षमा पुगेका बेला विदेशी उच्च अधिकारीहरूको नेपाल भ्रमणपछि भने अब नेकपा विवाद के हुन्छ भन्ने अवस्था समेत देखिएको छ। सरकारका कामका बारेमा निगरानी गरिरहेको भन्ने प्रतिपक्ष दलले समेत दुवै छिमेकी देशहरूसँग समान व्यवहार गर्न सरकारलाई सुझाव दिएको छ। सँग सम्बन्ध बढायो भने चाहिँ भारतको कस्टमा, भारतको मूल्यमा चीनसँग, चीनको मूल्यमा भारतसँग भन्ने यो हुँदै हुँदै दुवैसँग चाहिँ हाम्रो राम्रो सम्बन्ध रहनुपर्छ र एउटा सन्तुलित ढङ्गको समस्या रहनुपर्छ। जुन जुन विषयमा हाम्रो चाहिँ उनीहरूसँग सम्बन्ध छ ती सम्बन्धलाई सुधार गरौँ। समस्याहरू चाहिँ छन् भने चाहिँ त्यसलाई समाधान गर्दै जाउँ। यसमा धेरै विवाद कुनै एउटा चाहिँ विदेशबाट चाहिँ कुनै एउटा चाहिँ अब पदाधिकारीहरू आए भने त्यसमै विवाद गर्नु जरुरी छ। यो सकारात्मक ढङ्गले अगाडि बढाउँदै जाओस्। नेपालको चाहिँ यो भूमि दुईवटा ठुला चाहिँ शक्तिशाली राष्ट्रको बिचमा छ। यसबाट हामीले चाहिँ एज ए सोर्स अफ मार्केट, एज इन्भेस्टमेन्ट सोर्स, एज इन्भेस्टमेन्ट यो चाहिँ डेभलपमेन्ट एसिस्टेन्सको सोर्सको रूपमा, पर्यटनको रूपमा सबै ठाउँमा चाहिँ हामीले फाइदा लिन सकौँ। यही चाहिँ म भन्छु र म त के भन्छु भने जहिले पनि फेरि भारत र चीनको सम्बन्ध सुधार गर्नको लागि पनि नेपाल एउटा चाहिँ ले भूमिका खेल्न सक्छ। उनीहरूको बिचमा आर्थिक सम्बन्ध बढाउनको लागि भारत र चीनको व्यापार सम्बन्ध पनि बढ्दैछ। त्यो व्यापार सम्बन्ध बढाउनलाई नेपालमा एउटा ट्रान्सिटको रूपमा, नेपाललाई लिङ्कको रूपमा, एउटा ब्रिजको रूपमा चाहिँ ठुलो भूमिका नेपालले खेल्न सक्छ। अब प्राचीन कालकै कुरो गर्नु हो भने यहाँलाई म के भन्नु, नेपालको एज ए सोर्स अफ इम्पोर्ट ट्रेड
नेपालको भूमिमा काठमाडौँको चाहिँ जति चाहिँ अलिकति आर्थिक सम्पन्नता भएको छ त्यो कारण चाहिँ प्राचीन कालदेखि नै के कारण भने चाहिँ तिब्बत चीनबाट आउने भारततिर जाने सामान पनि काठमाडौँमा आउँथ्यो त्यसैबाट चाहिँ भारतबाट चाहिँ उतातिर तिब्बत चीनतिर जाने सामान पनि काठमाडौँमा पुग्थ्यो अनि काठमाडौँमा व्यापार हुन्थ्यो इम्पोर्ट ट्रेडको सेन्टरको रूपमा चाहिँ काठमाडौँ थियो त्यस वखतमा आजभन्दा चाहिँ 700-800 वर्ष अगाडिको 800 वर्ष अगाडिको कुरा हो त्यस कारण चाहिँ भविष्यमा पनि दुई देशको बिचको चाहिँ अब यो व्यापार सम्बन्धबाट नेपाललाई लिङ्कको रूपमा हुन सक्छ सत्ता सञ्चालन गरिरहेको दल नेकपाभित्रको विवादको असर नेकपाभित्र मात्रै छैन जनताको प्रतिनिधि स्थल संसद र त्यसले गर्ने काममा समेत नेकपा विवादको असर परेको छ संसद लामो समयदेखि बन्द छ जनताको गुनासो र समस्याका बारेमा छलफल हुने संसद बन्द भएका कारण प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समेत संसद बोलाउन सरकारलाई दबाब दिन सकेको छैन बरु कांग्रेसले सत्ता सङ्घर्षलाई व्यवस्थापन गर्न सत्तारूढ दलले लामो समयसम्म संसद बन्द राखेको आरोप लगाउन थालेको छ महामारीको समयमा पनि संसद बन्द गरेर सत्तारूढ दलले आफ्नो पार्टीभित्रको सत्ता सङ्घर्षको खेललाई व्यवस्थित गर्न ध्यान दिएको कांग्रेसको आरोप छ 5 महिना लामो लकडाउन र निषेधाज्ञा खुले पनि आर्थिक र सामाजिक जीवन आफ्नो लयमा फर्किन नसकेको कांग्रेसको निष्कर्ष छ कांग्रेसले कोरोना विरुद्ध सचेतना अभियान प्रत्यक्ष कोभिड प्रभावितहरूको आवाज सरकारसम्म पुर्याउने विषयलाई मुख्य प्राथमिकताका साथ उठाए पनि सरकारले आफ्नो कुरा सहज रूपमा नसुनेको आरोप लगाएको छ कोरोना संक्रमणको जोखिमका कारण बाहिर निस्कन सक्ने अवस्था नभएको फाइदा सरकारले उठाएको कांग्रेसको आरोप छ यो सिस्टम बसिसकेपछि विपक्षीय कुरा उठाउने आम जनताबाट कुरा उठ्छ उठिसकेपछि त्यो सरकारले त्यसलाई चाहिँ महसुस गर्छ र सम्बोधन गर्छ भन्ने यसको चाहिँ मान्यता हो र हरेक पटक आन्दोलनमै सडकमै उत्रिनु पर्दैन त्यसको लागि नै हामीले स्ट्रगल गरेर संविधान त्यसपछि चाहिँ यो निर्वाचित सरकारको पद्धति स्थापित गरे हो तर उहाँहरूलाई के लागिराखेको छ भने हामीले चाहिँ जनतालाई चाहिँ छक्याउन सफल भयौँ र हामी सत्तामा छौँ र फेरि पनि यो हाम्रो चाहिँ प्रभावहरूलाई प्रयोग गरेर चाहिँ जुन रिसोर्सेस संयन्त्र राज्यको संयन्त्र छ यी तमाम कुरालाई प्रभाव पारेर भोलिको दिनमा पनि हामी आउन सक्छौँ भन्ने मान्यताबाट यो सरकार अहिले चलिराखेका हुनाले हामीले सहज रूपमा हामीले उठाएका कुराहरूलाई चाहिँ यो सरकारले सुनिराखेका छैन यद्यपि हामी सुरुका दिनदेखि यो नियन्त्रण कसरी हुनसक्छ आर्थिक सामाजिक जीवनको पर्ने प्रभावलाई कसरी चाहिँ कम क्षतिमा राख्न सकिन्छ यी कुराहरू चाहिँ हामीले चाहिँ पटक पटक उठाएका हौँ र ध्यानाकर्षण गराएका पनि हौँ तर उहाँहरूलाई कुनै चाहिँ यसले चाहिँ छोडेन उहाँलाई के लाग्यो भने यसले चाहिँ हामीलाई सुरक्षा कवच दिइराखेको छ हाम्रो आफ्नो शासन सत्तामा आन्तरिक रूपमा चाहिँ सत्ता सङ्घर्ष छ त्यसलाई व्यवस्थापन गर्नको लागि अन्ततिर हामीले चाहिँ ध्यान दिनु परेको छैन संसद पनि बन्द गरिदिउँ बाहिर पनि निस्किन पाउँदैन त्यसकारण हामीले हाम्रो लागि एउटा सुरक्षा कवचको रूपमा यसले काम गरेको छ सहज भइराखेको छ हामीलाई भन्ने रूपमा चाहिँ उहाँहरूले चाहिँ लिनुभएको छ र त्यसो हुनाले पनि मलाई लाग्छ भोलिको दिनमा हामीले चाहिँ सडकमा पनि उत्रिनुपर्ने संसदमा विशेष अधिवेशन माग गरेर चाहिँ त्यहाँ पनि विशेष किसिमबाट चाहिँ छलफल गर्नुपर्ने आवश्यकता हामीले चाहिँ महसुस गरेका छौँ त्यसमा पार्टीले पनि चाँडै निर्णय लिन्छ यो लिनुपर्छ भन्ने चाहिँ आम हाम्रो कार्यकर्ता पङ्क्तिबाट पनि आवाज उठिराखेको छ सत्तारूढ नेकपाको विवाद उत्कर्षमा पुगेका बेला राजावादीहरूको समेत सक्रियता बढेको छ नेपालमा 240 वर्ष शासन गरेको राजतन्त्रको अवसान भएको 1 दशकपछि नेपालमा फेरि राजावादीहरूको गतिविधि समेत बढ्न थालेको छ त्यसकै झल्को दिने गरी देशभर राजावादीहरूले प्रदर्शन गरिरहेका छन् अर्को साता काठमाडौँमै समेत
राजावादीहरूले शक्ति प्रदर्शनको तयारी समेत थालेको जनाइएको छ। सोमबार समेत काठमाडौँमा राजावादीहरूले प्रदर्शन गरेका थिए, जुन प्रदर्शनमा गणतन्त्र विरोधी मात्र होइन सरकार विरुद्ध समेत नाराबाजी भएको थियो। सरकारले राजावादीहरूको विरोध प्रदर्शनमा सहभागी नहुन अपिल गरेको भए पनि सरकारको अपिलले समेत काम गरेको देखिएको छैन। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कोरोनाका कारण भन्दै सभा सम्मेलन नगर्न आग्रह गरेको छ, तर राजावादीहरूको प्रदर्शनले समेत व्यापक पाउने देखिएको छ। करेन्ट न्युजको अबको क्रममा राजावादीहरूको प्रदर्शनको यो सामग्री। देशका विभिन्न स्थानमा प्रदर्शन गर्दै आएका राजावादीहरूको समूहले सोमबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। राजतन्त्र फर्काउन माग गर्दै भएको प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध समेत नाराबाजी गरेका थिए। यसअघि पोखरा, विराटनगर, बुटवल लगायतका स्थानमा भएको प्रदर्शनमा समेत उल्लेख्य उपस्थिति देखिएको राजावादीहरूले काठमाडौँमा गरेको प्रदर्शनमा समेत सहभागिता उल्लेख्य थियो। राष्ट्रिय शक्ति नेपाल नामको ब्यानर बनाएर प्रदर्शनमा सहभागी भएकाहरूमा राप्रपाका नेताहरू समेत सहभागी थिए। त्यसबाहेक नेपाली काङ्ग्रेसका पुराना नेता विपिन कोइराला समेत सहभागी भएका थिए। आइतबार मात्रै सरकारले राजावादीहरूको प्रदर्शनमा सहभागी नहुन अपिल गरेको थियो, तर सरकारको आग्रहको दोस्रो दिन भएको प्रदर्शनमा भने सरकारले गरेको आग्रहलाई नागरिकले नपत्याएको देखियो। देशमा जुन किसिमको अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार भएको छ, अब यसबाट यो दलदलबाट देशलाई चाहिँ मुक्त गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि ठम्याइरह्यो र त्यही कारणले आज जुन यो विशाल कार्यक्रमको चाहिँ आयोजना भएको छ त्यो कार्यक्रममा हाम्रो तर्फबाट म चाहिँ अहिले सुरक्षा राष्ट्र रक्षा अभियानको चाहिँ अभियन्ता पनि हो। त्यस कारणले अहिले चाहिँ अब सबैको एउटै साथ एउटै सहयोग भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा अहिले हामी पनि यहाँ आएका। नेपालमा 240 वर्ष शासन गरेको राज संस्थाको अन्त्य 2062-63 सालको जनआन्दोलन मार्फत समाप्त भएको थियो। राजतन्त्रको अन्त्य भएर नेपालमा गणतन्त्रको अभ्यास सुरु भएको समेत 1 दशकभन्दा बढी समय भइसकेको छ। अहिले सत्तारूढ नेकपाभित्र शक्ति सङ्घर्ष सुरु भएका बेला राजावादीहरूको सक्रियता बढेको हो। 2/3 जनमतसहित सरकार सञ्चालन गरिरहेको दल नेकपा विभाजनको संघारमा पुगेका बेला राजावादीहरूको प्रदर्शनले दलहरू समेत झस्किएको देखिएको छ। सरकार सञ्चालन गरिरहेको नेकपाभित्र देखिएको विवादले सरकारको काममा समेत प्रभाव परेको देखिँदै आएको छ। सरकार सञ्चालन गरिरहेको दलभित्रको आन्तरिक किचलो एकातिर त अर्कातिर प्रमुख प्रतिपक्षी दलसँगै राजावादीहरूले सरकार विरुद्ध आन्दोलनको तयारी गरिरहँदा सरकार भने समस्यामा पर्ने देखिएको छ। नेपाल भारत सीमा विवाद कायम रहेका बेला चीनले समेत नेपाली भूमि मिचेको विषय सार्वजनिक भएपछि सरकारलाई भूमि फिर्ता गर्नुपर्ने दायित्व समेत थपिएको छ। कोरोना महामारी नियन्त्रण गर्ने विषयमा समेत सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भनेर आरोप लागिरहेको छ। कोरोनाका कारण प्रभावित भएका क्षेत्रहरूलाई राहत दिनुपर्ने बाध्यतामा समेत सरकार छ, तर सरकारी कोषमा पैसा भने हरेक दिन घट्दै गइरहेको छ। वैदेशिक सहयोग र अनुदान समेत अपेक्षित रूपमा आइरहेको छैन। राजस्व सङ्कलन समेत सरकारको लक्ष्य अनुसार हुन सकेको छैन। यसरी हेर्दा सरकार चौतर्फी समस्यामा परिरहेको देखिन्छ। सबैको सहयोग लिनुपर्ने बेलामा आफ्नै पार्टीको समेत गतिलो समर्थन नपाएको अवस्थामा सरकार समस्यामा फस्दै गएको आकलन गर्न कठिन छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।